नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। भारतीय टेलिभिजन च्यानल जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले काठमाडौँमा आएर आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिएका छन्। चौधरी सहित 3 जनाको टोली आज बालुवाटार पुगेर प्रधानमन्त्री ओलीको अन्तर्वार्ता लिएका हुन्। अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले दुई छिमेकी मुलुक भारत र चीनका शान्ति कायम भए नेपाल पनि सुरक्षित हुने बताउनु भएको छ। उहाँले अन्तर्वार्ताका क्रममा दुई छिमेकी बीच राम्रो सम्बन्ध भएको नेपालले चाहेको बताउनुभयो। उहाँले भारत जनसङ्ख्या र भूगोलमा नेपालभन्दा ठुलो भए पनि सार्वभौमिकता बराबरी हुने बताउनु भएको हो। ओलीले व्यक्तिगत रूपमा भारतीय प्रधानमन्त्री आफूभन्दा केही वर्ष जेठो भए पनि प्रधानमन्त्रीको हैसियतमा बस्दा ठुलो देश र सानो देशको नभई समान हैसियत हुने बताउनु भएको छ। ओलीले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूमि भएको स्पष्ट पार्दै वार्तामा माध्यमबाट समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल कुनै पनि देशको साथमा लागेर अर्को देश विरुद्ध आफ्नो जमिन वा आकाश प्रयोग गर्न नदिने बताउनुभयो। प्रधानमन्त्री ओलीले भारत र चीन दुवै देशले चाहेमा आफू मध्यस्थ गर्न तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि मुलुक भूगोल र जनसङ्ख्याका हिसाबले सानो ठुलो नहुने बताएका छन्। भारतीय टेलिभिजन जी न्युजसँगको अन्तर्वार्तामा उनले एउटा भौगोलिक क्षेत्रमा रहेका दुई छिमेकी बीच सार्वभौम हिसाबले सम्बन्ध हुनुपर्ने जिकिर गरेका छन्। कोरोना विरुद्धको खोप ल्याउन तदारुकता नदेखाएकामा चौतर्फी आलोचना खेप्दै आएको सरकारले समयमै खोप लगाएर निशुल्क ल्याउने दाबी गरेको छ। खोप उपलब्ध भएको एक साता अभियानका रूपमा लगाउन सकिनेछ। कार्यभार सम्हालेको 2 सातापछि सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले मन्त्रालयका 3 वटा मध्ये कोभिड विरुद्धको खोप ल्याउने पहिलो प्राथमिकता हो। खोप ल्याउने मिसनकै रूपमा सरकारले काम अघि बढाउनेछ। हालसम्म सरकारले खोपको प्रिबुकिङ गरेको छैन, तर उनले आम जनतालाई खोप आउनेमा ढुक्क रहन आग्रह समेत गरे। त्यो पनि समयमै र पारदर्शी ढङ्गबाट ल्याएको खोप सरकारले सबैलाई निशुल्क रूपले ल्याउन अभियान चलाउनेछ र खोपको वितरण समेत न्यायपूर्ण ढङ्गबाट हुनेछ, मन्त्री त्रिपाठीले भने। उनले विभिन्न मुलुकसँग निकटतम सम्बन्ध राखेर खोप ल्याइने र त्यस क्रममा रुस र भारतका राजदूतसँग कुराकानी भएको जानकारी दिए। 2073 वैशाख 23 गते अन्तरिम संसदको बैठकलाई सम्बोधन गर्दै बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको स्पष्ट पारेका केपी शर्मा ओलीले आफू बहुमतको प्रधानमन्त्री भएको 3 वर्ष बित्दा नबित्दै संसद विघटन गरेका छन्। प्रधानमन्त्री ओलीले असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभा विघटन गरेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला त्यस बखत उनले व्यक्त गरेको धारणा अहिले सार्वजनिक भएको छ। तत्कालीन सत्ता साझेदार नेकपा एमाले र माओवादी केन्द्रबीच सरकार सञ्चालनका विषयमा असन्तुष्टि बढ्दै गएका बेला संसद विघटन हुने त होइन भन्ने आशंका प्रकट भएको थियो। त्यसलाई आश्वस्त पार्दै तत्कालीन अवस्थामा पनि प्रधानमन्त्री रहेका ओलीले आफूले संसद विघटन नगर्ने बताएका थिए। थुप्रै हल्लाका पछाडि पनि कुनै चर्चा चलेको मैले देखेँ। यहाँ छलफल हुँदा पनि हल्लाका कुरालाई आधार बनाएको थियो। त्यस बखत ओलीले भनेका थिए, संसद विघटन गर्दैछन्, सरकारले संसद विघटन गर्छ, तर म संसदलाई भन्न चाहन्छु त्यस प्रकारको सोच छैन। संसद भङ्ग हुँदैन। संसदको विश्वास कायम हुँदासम्म मात्र आफू प्रधानमन्त्रीमा कायम रहने, अन्यथा तत्काल पद छाड्ने जिकिर गरेका छन्। चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तहको शुल्क निर्धारण गरेको छ। एमडिआरएमएस क्लिनिकल र एमडिएस क्लिनिकल अध्ययन गर्न 22,79,000 रुपियाँ तोकिएको छ। यसैगरी एमडिआरएमएस बेसिक साइन्स नन क्लिनिकल र एमडिएस नन क्लिनिकल अध्ययन गर्न 10,48,135 रुपियाँ निर्धारण गरिएको छ। एमडी आयुर्वेद पढ्न 9,24,365, एमएनआरएमएसई नर्सिङका लागि 8,88,250, एमपिएचका लागि पनि 8,88,250 र एमफर्माका लागि 5,01,600 रुपियाँ तोकिएको छ। एमएससी, एमएलटी, एमएससी एमआइटी, एमएससी मेडिकल माइक्रोबायोलोजी बायोकेमिस्ट्री र एमएससी बेसिक साइन्स अध्ययन गर्न समान 7,31,500 रुपियाँ तोकिएको छ। एमफिल क्लिनिकल साइकोलोजीका लागि भने 2,93,645 रुपियाँ तोकिएको चिकित्सा शिक्षा आयोगले जनाएको छ।
नेकपा प्रचण्ड माधव समूह निकट अनेरा वसियुले कञ्चनपुरको महेन्द्रनगरमा मसाल जुलुस प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको कदमलाई प्रतिगमन भन्दै आन्दोलनरत अनेरा वसियुले सोमबार साँझ मसाल जुलुस निकालेको हो। महेन्द्रनगर बजारको खुला मञ्च अगाडिबाट सुरु भएको जुलुस बस पार्क चोकमा पुगेर विरोध सभामा परिणत भएको संयोजक वीरेन्द्र विष्टले जानकारी दिए। विरोध सभालाई सम्बोधन गर्दै अनेरा वसियुका नेता सुरेन्द्र बस्नेतले संसद विघटन र प्रतिगमनकारी कदम भएको बताए। यो कदम फिर्ता नहुँदासम्म युवा विद्यार्थीले सडक नछाड्ने बस्नेतले बताए। कार्यक्रममा राष्ट्रिय युवा सङ्घका केन्द्रीय सदस्य रामचन्द्र रेग्मी, अनेरा वसियुका केन्द्रीय सदस्य गणेश एरीले समेत सम्बोधन गरेका थिए। पूर्व र मध्य क्षेत्रका आंशिक बदली भए पनि देशको पश्चिमी क्षेत्रमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशमा अहिले कुनै उल्लेखनीय मौसमी प्रणालीको अप्रभाव नरहेको मौसमविदले बताएका छन्। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। मंगलबार दिउँसो प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशमा आंशिक बदली रहनेछ। साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। तराईका भूभागमा बाक्लो हुस्सु कुहिरोको सम्भावना छ। देशका अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। यस्तै राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। यसैबीच देशको विभिन्न भूभागका तापक्रममा हल्का गिरावट आउनुको साथै तराईका केही भूभागमा बिहानको समयमा हुस्सु कुहिरो समेत लाग्ने सम्भावना रहेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। निर्वाचन आयोगले निर्वाचनका लागि तयारी थालेको छ। सरकारले प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनको मिति घोषणा गरेपछि आयोगले तयारी थालेको हो। तर यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। आयोगले मतदाता नामावली अध्यावधिकको काम थाल्ने भएको छ। यस्तै आयोगले जिल्ला निर्वाचन अधिकृतहरूलाई 1 दिने प्रशिक्षण पनि दिएको छ। मतदाता नामावली अध्यावधिक र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्यक्रम कार्यान्वयन सम्बन्धी जिल्ला निर्वाचन अधिकृतहरूलाई 1 दिने प्रशिक्षण दिएको हो। पुस 26 र 27 गते 2 समूह भर्चुअलबाट प्रशिक्षण दिएको आयोगद्वारा विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रशिक्षण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपले निर्वाचन सम्पन्न गर्न मतदाताको पहुँच योग्य हुने गरी मतदान स्थलको पुनरावलोकन र त्रुटि रहित मतदाता नामावली प्रकाशन गर्ने कार्य तोकिएकै समयमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। उपभोक्तालाई सही र तथ्यपूर्ण सूचना दिँदै बिजुली प्रभावलाई थप व्यवस्थित बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। पछिल्ला दिनमा अकारण बिजुली काटिएको गुनासो बढेपछि प्रधानमन्त्री कार्यालयले उपभोक्तालाई केन्द्रमा राखेर अपनाउनुपर्ने सबै उपाय अवलम्बन गर्न तथा जायज गुनासो र माग सम्बोधन गर्न निर्देशन दिएको हो। प्राविधिक वा मनोवैज्ञानिक रूपमा देखा परेका समस्याको जाँच पडताल गर्न आग्रह गर्दै कार्यालयले कुनै पनि बहानामा उपभोक्ताले समस्या भोग्नु नपर्ने वातावरण बनाउन आग्रह गरेको छ। प्राधिकरणले उपभोक्तालाई गुणस्तरीय, भरपर्दो एवं पर्याप्त विद्युत उपलब्ध गराउन हर सम्भव प्रयास गरिरहे पनि छिनछिनमा लाइन काटिने समस्या पूर्ण रूपमा समाधान हुन नसक्दा गुनासो बढेको छ। नेपाल रेड क्रस सोसाइटी कास्की शाखाले अत्याधुनिक सुविधा सहितको रक्त सञ्चार केन्द्र निर्माण सुरुवात गरेको छ। संस्थाले रु 8 करोडको लागतमा भवन निर्माणको अघि बढाएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रामघाट परिसरमा विक्रमसम्म 2045 मा निर्माण भएको जीर्ण अवस्थामा रहेको भवनबाट सेवा प्रदान गर्दै आएको रेड क्रसले पोखरा 8 सिर्जना चोकमा पार्किङ सहितको 3 तल्ले अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माण सुरु गरेको भवन निर्माण समितिका संयोजक दण्डराज पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार भवन निर्माणका लागि हालसम्म सरकारबाट रु 1 करोड, गण्डकी प्रदेश सरकारबाट रु 50 लाख, महानगरबाट रु 15 लाख र अन्य विभिन्न सङ्घ संस्थाबाट 5 लाख भन्दा बढी सङ्कलन भएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग प्रस्ताव पेश भएको छ।
डेमोक्रेटिक पार्टीले अमेरिकी संसदमा ट्रम्प विरुद्ध महाभियोग प्रस्ताव पेश गरेको हो। महाभियोग प्रस्तावमाथि बुधबार छलफल हुने बीबीसीले जनाएको छ। ट्रम्पलाई हिंसा भड्काएको आरोप लगाइएको छ। अमेरिकी संसद क्यापिटल हिलमा भएको आक्रमण पनि ट्रम्पकै उत्साहबाट भएको दाबी गरिएको छ। महाअभियोग प्रस्तावमा राष्ट्रपतिको निर्वाचन परिणाम उल्टाउन जर्जियाका अधिकारीहरूलाई दबाब दिएको विषय पनि उल्लेख छ। त्यसैले सिनेटकी सभामुख नेन्सी पेलोसी सहित धेरैजसो डेमोक्र्याट पार्टीका सांसद र अन्य नेताहरूले पनि समेत ट्रम्पलाई उनको कार्यकाल समाप्त हुनु अघि नै व्हाइट हाउसबाट निकाल्न चाहेका छन्। राष्ट्रपति ट्रम्पको कार्यकाल 20 जनवरीमा सकिँदैछ। त्यही दिन नवनिर्वाचित राष्ट्रपति जो बाइडनले शपथ ग्रहण गर्दैछन्। अब खेल खबर। प्रिमियर लिगका दुई चर्चित क्लब लिभरपुल र म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको चौथो चरणमै भिड्ने भएका छन्। फुटबल एसोसिएसनले सार्वजनिक गरेको ड्र अनुसार लिभरपुल र युनाइटेड चौथो चरणमै खेल्ने भएका हुन्। खेल युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा हुनेछ। युनाइटेड सर्वाधिक एफए कप जित्नेमा आर्सेनल पछि दोस्रो स्थानमा छ। युनाइटेडले 12 पटक उपाधि जित्दा लिभरपुलले 8 पटक उपाधि जितेको छ। यस्तै साबिक विजेता तथा सर्वाधिक 14 पटक उपाधि जितेको आर्सेनलले चौथो चरणमा साउथह्याम्पटन र श्रेवसबरीबीचको विजेतासँग खेल्नेछ। यस्तै म्यान्चेस्टर सिटी चेल्सी टोटनहमलाई सहज प्रतिद्वन्दी परेको छ। सिटीले चौथो श्रेणीको चेल्टनहम टाउनसँग खेल्नेछ भने चेल्सीले दोस्रो श्रेणीको लुटन टाउनसँग खेल्नेछ। यस्तै टोटनहमले दोस्रो श्रेणीको वाएकोम्बेसँग खेल्नेछ। यस्तै एभर्टनले दोस्रो श्रेणीको शेफिल्ड वेन्सडे तथा लेस्टर सिटीले दोस्रो श्रेणीकै ब्रेन्टफोर्डसँग खेल्ने प्रतिस्पर्धा गर्नेछ। चौथो चरणका खेलहरू जनवरी 23-24मा खेलाइनेछ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।